किनकि म एकदमै नबोल्ने मान्छे यतिको बोल्दैछु है। म क्याम्पस पढ्दा पनि कोहीसँग नबोल्ने एउटा के भन्छ नि अन्तर्मुखी स्वभावको, गाउँ ठाउँमा पनि माथिल्लो घरमा बिहे भए पनि म नजाने होइन। त्यो घोसे पनि के भन्नु घरको वातावरणले त्यस्तो बनायो होइन। तर पनि म यतिको भएँ। यतिको त तपाईँहरू होइन होला पक्कै पनि, तपाईँहरू वल्लो घर पल्लो घरको बिहेमै नजाने पनि होइन होला। त्यसैले हामी कोही पनि असक्षम छैनौँ होइन। उहाँ किन हाम्रो नवनिर्वाचित अध्यक्षज्यूले भन्नुहुन्थ्यो सम्बोधन कसरी गर्ने भनेर भन्नुहुन्थ्यो। तपाईँले अन्तिममा मलाई भेट्नुभयो भने म लेखेर दिन्छु, लेखेर दिइसकेपछि तपाईँले फेरि अरू सारालाई लेखेर दिन सक्नुहुन्छ होइन। मैले झापामा त्यसै गरेर नै धेरै राम्रो त्यसको परिणामहरू आयो होइन। त्यस कारणले गर्दाखेरि क्षमता सबैसँग छ, तर अवसर ठुलो कुरा हो क्या। अहिले तपाईँलाई एउटा मोटरसाइकल किनिदियो भने तपाईँ कोही पनि हुनुहुन्न क्या जसले चाहिँ चलाउन सक्दैन। तर छुनै दिएन भने त कहिले पनि चलाउन सक्दैन नि। तपाईँलाई कसैले हेलिकप्टर दियो र सिकायो भने कोही हुन्छ होला चलाउन नसक्ने, सबैले चलाउन सक्छ। तर अवसर सबैभन्दा ठुलो कुरा हो। हामी नेपालमा हामीले कसैले पनि अवसर पाएन। अवसर नपाएको कारणले गर्दाखेरि हामी असक्षम जस्तो देखिएको। हामी कसै हामी मध्येको कोही मान्छे अगाडि बढ्न चाहन्छौँ होला होइन, हामी गरेर देखाउन चाहन्छौँ होला, तर पनि किन सम्भव भइरहेको छैन? किन हामी फेरि पनि अयोग्य नै साबित हुन पुग्छौँ? किनकि त्यो ठाउँमा बसेर तिमी चाहिँ योग्य व्यक्ति हो है भनेर भन्ने ठाउँमा हाम्रो मान्छे छैन होइन। जस्तो एउटा उदाहरण दिन चाहन्छु, झापाकै एउटा ठाउँको मान्छे, मभन्दा त उमेरले धेरै सिनियर मान्छे हो, उहाँ एउटा शिक्षक हो, तर लामो समयदेखि पढाइरहेको अस्थायी रूपमा यस्तो समस्या आएछ कि उहाँ चाहिँ अर्कै पार्टीको नेपाली काङ्ग्रेसको, तर पनि मङ्गल नेसनल अर्गनाइजेसनको प्रचार लगेर जाँदाखेरि उहाँले राम्रो खाना खुवाउनु भयो र एक रात सुताउनु पनि भयो होइन। उहाँसँग कुरा गर्दै जाँदाखेरि उहाँले भन्नुभयो लोकसेवाको निमित्त उहाँले 10 चोटि इक्जाम दिनुभयो क्या। लिखितमा कहिले पनि असफल हुनु भएन अरे, तर मौखिकमा कहिले पनि सफल हुनु भएन अरे क्या होइन। त्यो मान्छे अयोग्य होइन नि, तर त्यहाँ इक्जाम त्यो रिजल्ट हेर्ने मान्छेले उसलाई अयोग्य घोषित गर्यो नि। अयोग्य घोषित गरेपछि ऊ अयोग्य भयो नि त होइन। त्यस कारणले गर्दाखेरि हामी कोही पनि अयोग्य छैनौँ, तर तिमी योग्य हौ र तिमी अयोग्य हौ भन्ने ठाउँमा चाहिँ हाम्रो मान्छेहरू छ। धेरै उदाहरण के दिनु तपाईँलाई, यो जनगणना भयो यसपालि होइन। जनगणनाको निमित्त हाम्रो मान्छेले पनि एप्लिकेसन दिएको थियो, तर हाम्रो मान्छेहरू चाहिँ अप्सनमा मात्रै नाम आएर क्या। धेरैजना बुझेँ होइन, तिम्रो क्षमता नभएर होइन नि। तिमी सक्छौ भन्ने ठाउँमा हाम्रो मान्छे भएन नि त, तिमी योग्य छौ भनेर भन्ने ठाउँमा हाम्रो मान्छे भएन। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छे असक्षम जस्तो देखिएको, तर आफूले आफूलाई असक्षम ठान्नु हुँदैन। तपाईँलाई म अर्को पनि उदाहरण दिन चाहन्छु। अधिकांश बोर्डिङ स्कुलहरू बाहुन छेत्रीले सञ्चालन गरिरहेछ होइन। त्यो बोर्डिङ स्कुलमा हाम्रो नानीहरू पढ्छ होइन। यो यसलाई अझै थप्न चाहन्छु, हाम्रो नानीहरू फर्स्ट हुने खालको छ भने नि, फर्स्ट हुँदा चाहिँ कतिपय स्कुलमा चाहिँ स्कलरसिप दिनुपर्ने हुँदो रहेछ क्या। तर जानी फेरि बाहुन छेत्रीको छोराछोरीलाई फर्स्ट बनाएर हाम्रो मान्छेलाई चाहिँ सेकेन्ड बनाउने गर्दछ क्या होइन। हाम्रै मान्छेले सञ्चालन गरेको स्कुलमा त्यो नहोला, तर बाहुन छेत्रीले सञ्चालन गरेको अधिकांश स्कुलमा त्यो हुन्छ। त्यस कारणले म उनीहरूको गार्जेनहरूलाई भन्न भन्छु कि तपाईँको नानी सेकेन्ड भएको छ नि, वास्तविकतामा सेकेन्ड होइन, त्यो फर्स्ट हो भन्छु क्या। म फर्स्ट भएको हुन्छ तर उसलाई सेकेन्ड हुन्छ। पहिला त के हुन्थ्यो भन्दा हाम्रो मान्छे एसएलसीमा पहिला मान्छे एसएलसीमा पासै हुँदैन थियो। तपाईँलाई थाहा छ, पहिला पुरानो मान्छेलाई तपाईँलाई थाहा छ एसएलसीमा पासै हुँदैन थियो क्या। एसएलसीमा पास नभएको होइन, उसलाई फेल गराएको क्या होइन। फर्स्ट हुने खालको मान्छे छ भने मात्रै बल्ल पास हुन्थ्यो, पास हुने जति त जम्मै फेल। त बाहुन छेत्री चाहिँ के हुन्थ्यो भने बाहुन छेत्रीको चाहिँ फेल हुने खालकोलाई चाहिँ पास बनाइन्थ्यो, अनि पास हुने खालकोलाई चाहिँ फर्स्ट बनाइन्थ्यो क्या। त्यो भइसकेपछि हाम्रो मान्छे जति गर्दा पनि पास हुँदैन, बुद्धि नै छैन आदि इत्यादि त्यस्तो गर्दै गइन्थ्यो क्या। त्यस कारणले गर्दाखेरि शासन सत्ता र राजनीतिक शक्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वपूर्ण शक्तिलाई प्राप्त गर्नको निमित्त बन्दुक बोकेर, भाला बोकेर, तीर बोकेर रिस देखाएर हुँदैन। हामीले कुल माइन्डबाट हाम्रो मान्छेलाई हाम्रो साझा शत्रु चिनाउन सक्नुपर्छ। आफ्नो मत अधिकारको विषयमा हामीले स्पष्ट बनाउन सक्नुपर्छ। अमूल्य मतले नै हाम्रो भावी सन्ततिको भविष्यलाई सुन्दर र हरियाली बनाउन सक्छ। डाक्टर गोपाल गुरुङले एउटा पुस्तकमा लेख्नु भएको छ, तपाईँलाई म आग्रह गर्न चाहन्छु है, यो पुस्तकहरू तपाईँले लानु। एउटा किताब छ उहाँ डाक्टर गोपाल गुरुङले लेख्नु भएको, उहाँले लिएर आउनु भएको। यो पुस्तकको मूल्य 100 रुपियाँ छ। 100 रुपियाँ भनेको एउटा रिचार्जको दाम हो होइन, एक पावा मासुको दाम हो होइन, केही पनि होइन। थुप्रै पुस्तकहरू छ, कुनै 50 रुपियाँको छ, अहिले अन्तिममा मागेर लानु होला।
यो पुस्तक पढिसकेपछि मैले यत्रो लामो भट्याइराख्नु पनि आवश्यक छैन हैन। तपाईले यो त बार पढ्न सक्नुहुन्छ। यो बार पढिसकेपछि तपाईले पढेर राख्नुहुन्छ, फेरि तपाईको छोराछोरीले पढ्छ, तपाईको भाइहरूले दाजुहरूले पढ्छ, फेरि तपाईको नानीहरूले पढ्छ, आउने पाहुनाहरूले पढ्छ, धेरैलाई छुन्छ क्या यसले हैन। त्यो कारणले यो फेरि किन पढ्ने? अघि नै भन्नुभयो, उहाँले भन्नुभयो नि, हाम्रो विशिष्ट अतिथि सुरज पम्बोजीले भन्नुभयो, मलाई घरमा श्रीमतीले ठुटे नेता आए, ठुटे नेता गए भनेर भन्थे भनेर भन्नुभयो नि। त्यो किन भनेको तपाईँलाई थाहा छ? राजनीतिक ज्ञान नभएर भन्दा पनि हाम्रो बाबुबाजेले यसरी उभिएर कहिले पनि भाषण गरेको हाम्रो मान्छेले देख्नु पाएन हैन। पायो त? हाम्रो बाबुबाजेले कहिले पनि त यसरी उभिएर भाषण गर्न पाएन नि त। बसेर तमसुक लेखेको पनि देखेन, कुनै पनि सरकारी अदालतमा गएर हाकिम भएर लेखापढी गरेको पनि देखेन। त्यो नदेखिसकेपछि उसको सोच पनि त्यस्तो बनेन क्या। हामी नेता बन्न सक्छौँ, हामी देश चलाउन सक्छौँ, हामी शासक बन्न सक्छौँ भन्ने उसले कहिले पनि महसुस गर्न सकेन। त्यस कारणले गर्दाखेरि त्यो रेकर्डलाई, त्यो खालको परिस्थितिलाई, त्यो खालको वातावरणलाई चिर्दै अब हामीले नयाँ परिस्थिति सिर्जना गर्नुपर्छ। यो पुस्तक हामीले किन पढ्ने? तपाईँले किनेर लानुहोस्, 100 रुपियाँको मूल्य हो। तपाईँले नपढ्नुहोस्, तर टेबलमा राख्नुहोस् क्या, सिरानीमा राख्नुहोस्, तपाईँको नानीहरूले पढ्छ। नानी तपाईँलाई पढ्न आउँदैन भने यसै हेर्नुहोस् क्या, तपाईँले हेरेपछि तपाईँको नानीले पनि हेर्न सुरु गर्छ। तर हाम्रो त के छ भन्दाखेरि अहिले सिरानी पल्टायो भने त्यस्तो किताबहरू निस्किँदैन नि, रक्सीको बोतलहरू निस्किन्छ, तासको बुकहरू निस्किन्छ क्या। अनि तासको बुकहरू निस्किसकेपछि अनि तपाईँले फेरि भाटा हालेर नानीहरूलाई पढाउनु खोज्नुहुन्छ, कहाँबाट पढ्छ? तपाईँले त तास खेलेको देखेको छ, तपाईँले त रक्सी खाएको पनि देखेको छ, तर तपाईँले पत्र पत्रिकाले किताब पढेको त देखेको छैन नि त। अनि तपाईँले नपढिन्जेलसम्म उसले कसरी सिक्छ? सिक्दैन होइन। त्यस कारणले यो उनीहरूको लागि पनि हामीले राख्नु आवश्यक छ क्या। एउटा गाउँमा के भयो भने एउटा कुमाई बाहुन थियो। त्यो कुमाई बाहुनले एकजना छिमेकी राईको तास खेल्दाखेरि 500 रुपियाँ सापडी लिएछ, 1000 रुपियाँ सापडी लिएछ। तिर्ने बेला त 500 रुपियाँ मात्रै लिएको छु भन्छ है। अनि घरमा माग्नु गएको उल्टै कुटेर खेदाएछ। अनि हामी गाउँ समाज सबै बटुलेर गयो। के भन्नु त भन्दाखेरि मैले लिन चाहिँ हेर्नुहोस् 500 रुपियाँ लिएको थिएँ, तर मैले आज 1000 रुपियाँ दिँदैछु, तर म पनि कसम खान्छु जुत्ता छोएर, उसले पनि कसम खानुपर्छ भन्यो। त्यो साथीले अनि हुन्छ भन्यो, अनि फेरि 1000 रुपियाँ नै फर्कायो। तर मैले त्यतिखेर के महसुस गरेँ भन्दाखेरि त्यो खुट्टै सिरानीबाट गीताको पुस्तक निकालेँ क्या। गीताको पुस्तक निकालिसकेपछि मैले के महसुस गरेँ भने बाहुन क्षेत्रले चाहिँ आफ्नो सिरानीमा पुस्तक राखेर सुत्दो रहेछ भन्ने महसुस भयो नि त। त्यो गीताको पुस्तक चाहिँ यस्तो पुस्तक अरे कि जसले चाहिँ बाहुन क्षेत्रलाई कहिले काहीँ निराश बनाउँछ, हरेस बनाउँछ नि, त्यतिखेर ऊर्जा दिन्छ अरे क्या। यो पुस्तकहरू पनि तपाईँ हामीलाई ऊर्जा दिने पुस्तकहरू। यो हेबिट हामीले बसाल्दै जाने, आफ्नो लागि होइन। तपाईँ हामीलाई कहाँ पढ्नु मन लाग्छ र? पढ्नु मन लाग्दैन, हावा गफ गर्नु मन लाग्छ। अब त्यो युट्युबहरू अन्त छ्याप्छ, युट्युबमा पनि काम लाग्ने चिजहरू नि, कामै नलाग्ने त सिरियलहरू धारावाहिकहरू आएकै गर्छ है। त्यस्तोमा हाम्रो टाइम वेस्ट भइरहेछ क्या। तर काम लाग्ने कुराहरूमा हाम्रो ध्यान गइरहेको छैन होइन। त्यसमा हामीले हाम्रो समयलाई, यो महत्त्वपूर्ण समयलाई हामीले चिन्नुपर्छ है। यतिखेर शासकहरू अतालिएको छ, बाहुन क्षेत्रीको पक्षमा कोही पनि छैन, बाहुन क्षेत्रीको पक्षमा बाहुन क्षेत्री पनि छैन। तपाईँले हेर्नुहोस्, बाहुन क्षेत्रीको पक्षमा मिडिया मात्रै छ यतिखेर, बाहुन क्षेत्रीको पक्षमा उनीहरूको सञ्चार माध्यमहरू मात्रै छ। तर प्रचण्डले भाषण गर्यो भने, एमाले भाषण गर्यो, एमालेको नेतृत्व यो केपी शर्मा ओलीले भाषण गरे भने फेसबुकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, कुनै पनि बाहुन क्षेत्री स्याबास र राम्रो गरिस् भन्दैन क्या। किनकि उनीहरूको व्यवहार हेरिसकेको छ। यतिखेर यो समय तपाईँ हाम्रो समय हो। यतिखेर हामीले आँट गर्नुपर्छ। तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु, हामी मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा कार्यकर्ता भइसकेपछि हाम्रो सोच यस्तो सानो र सङ्कुचित हुनु हुँदैन। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नेता भइसकेपछि फेरि म लिम्बू भएँ नि, मैले लिम्बूलाई मात्रै आफ्नो देख्न थाल्यो भने त्यो काम छैन नि। फेरि सारा मङ्गोललाई आफ्नो देख्न सक्नुपर्छ हामीले, बुझ्नुभयो नि? सारा मङ्गोल, पूर्वको लिम्बूदेखि लिएर पश्चिमको गुरुङसँग मगरसँग यो मेरै दाजुभाइ हो, एउटै हो भन्ने खालको भावना राख्न सकेन भने यो मङ्गोलमा आउनुको फाइदा छैन। हामी लिम्बुवानमा गए भयो, खम्बानमा गए भयो, तान्सालिङमा गयो, उतै हराए भयो। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि हामीले सारा मङ्गोललाई एउटै देख्न सक्नुपर्छ। मेरो दाजु हो, मेरो काका हो, मेरो मामा हो होइन, मेरो छिमेकी हो, त्यस्तो तरिकाले चल्दैन। त्यो मान्छे इमान्दार छ कि छैन, त्यो निस्वार्थ छ कि छैन, त्यो वफादार छ कि छैन, त्यो देशको लागि समाजको लागि केही न केही गर्न चाहने हो कि होइन, त्यसलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ।
नातागोता धर्म संस्कार संस्कृति त्यो त मेरो धर्मको मान्छे हो नि त्यसलाई चेप्नुपर्छ, त्यो त मेरो रिलेटिभ मान्छे हो नि त उसलाई चेप्नुपर्छ भन्ने सोचमा गयो भने यो बाटोमा नआउँदाखेरि राम्रो हुन्छ है होइन। फराकिलो सोच राखेर हामी अगाडि बढ्छौँ। डाक्टर गोपाल गुरुङज्यू मैले त प्रत्यक्ष रूपमा भेटेको, म चाहिँ एउटा नयाँ पिँढीहरूमा एउटा सबैभन्दा लकिएस्ट एउटा म मान्छे ठान्छु, किनकि म उहाँ जीवित रहँदाखेरि उहाँको घरमा 5 चोटिसम्म होइन जाने मौका पाएँ। अन्तिम अवस्थामा पनि उहाँको घरमा म 1 महिनासम्म रहन पाएँ। मेरो एउटा झोपडीमा पनि उहाँलाई मैले 3 चोटिसम्म ल्याउन पाएँ। मेरो आग्रहलाई स्वीकार गरेर, निम्तोलाई स्वीकार गरेर उहाँ आइदिनु भयो। त्यो जीवनमा म कहिले पनि बोल्दिनँ, मसँग केही नभए पनि मलाई त्यतिले पुग्छ क्या, मसँग सारा कुरा छ भन्ने मलाई महसुस भइरहेको छ। मलाई थाहा थियो म एउटा सानै उमेरमा भए पनि डाक्टर गोपाल गुरुङज्यूलाई म मेरो घरमा झोपडीमा, के घर पनि भन्नु है, झोपडीमा ल्याएर मैले राखेँ क्या। किन राखेँ त्यो म जिन्दगीभर म महसुस गर्न चाहन्थेँ, गर्वका साथ म जिउन चाहन्थेँ क्या। मैले घरमा यस कारणले पनि ल्याएँ कि मैले धेरै ठुलो भएर मात्रै, सानोमा गोपाल गुरुङको नाम सुनेको तर ठुलो भएर मात्रै देख्न पाएँ क्या। तर मेरो गाउँको मान्छेलाई पनि म देखाउन चाहन्छु, भोलि त बितेर जानुहुन्छ एक दिन, तर मेरो गाउँको मान्छेले देख्न पाएन भने त उनीहरूको सपना जस्तो मात्रै हुन्छ भन्ने सोचेर मैले गाउँको मान्छेलाई पनि सबैलाई देखाएँ है, मिठो मसिनो। त्यतिखेर चाहिँ मैले चाहिँ के सोचेँ भने डाक्टर गोपाल गुरुङज्यू सङ्गठनको फाउन्डर जस्तो मान्छे, मलाई चाहिँ घरमा ल्याएर मिठो मसिनो खुवाउनुपर्छ होइन, उहाँलाई जे भए पनि राम्रो खुवाउनुपर्छ भन्नेतिर मेरो चाहिँ सोच गयो, एउटा केटाकेटी दिमाग। तर उहाँ चाहिँ मेरो घरमा चाहिँ यस कारणले आउनु भएको रहेछ कि यो भाइ मलाई भेट्न पनि आइरहेछ, भेटी पनि रहन्छ होइन। जहाँनिर उहाँको घरमा मात्रै मैले 5 चोटि भेटेको हो, यता अरूको घरमा आउँदा पनि झापामा भेटिराख्थेँ। मेरोमा आइसक्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई थाहा थिएन, पछाडि अरू दाइहरूले भन्दाखेरि यो भाइ विज्ञानमा विश्वास गर्छ कि रूढिवादी हुन्छ नि, कति त्यो चाहिँ के भन्छ त्यो भूत प्रेत आदि इत्यादि हुन्छ नि त, यस्तो कुरामा विज्ञानमा विश्वास गर्छ कि होइन, कि यो मान्छे चाहिँ अब त्यो आध्यात्मिक बाटोमा चाहिँ विश्वास गर्छ भनेर सारा कुरा मेरो विषयमा चाहिँ पुरै उहाँले चाहिँ अब होइन रिसर्च गरिसक्नु भएको थिएछ क्या। मेरो मात्रै होइन, उहाँ जसको घरमा गर्दा जाँदाखेरि पनि काम दिने मान्छे र काम नदिने मान्छे चाहिँ त्यहाँबाट छुट्याइसकेको हुँदैछ क्या। अब हामी त कसै घरमा पाहुना गयौँ भने आरामले गफ जोतेर बस्छौँ अनि खाना खान्छौँ, फेरि आराम गर्छौँ, त्यो हो नि त। तर उहाँको होइन, यो भाइ कस्तो खालको मान्छे हो, हिन्दूहरूको देवी देवताको फोटोहरू टाँसेको छ कि मङ्गोकै पुर्खाको फोटो टाँसेर बसेको छ कि घरमा, आफ्नै पुर्खालाई सम्झेर बसेको छ, सबै केलाइसकेको हुँदैछ क्या। त्यो महान व्यक्तिहरूको चाहिँ त्यस्तो कुराहरू हुँदछ होइन। उहाँले गोप्य कुराहरू के सही हो र के गलत हो हामीलाई कहिले पनि, हामीले कसैसँग एउटा कुरा लुकायौँ भने 2 दिन पछाडि फेरि त्यसको रहस्य खोलिदिन्छौँ नि त होइन। उहाँले चाहिँ जीवनभर खोल्नु नथ्यो क्या, त्यस्तो भास्ट मान्छे होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो व्यक्तिसँग पनि मैले पटक भेट्ने मौका पाएँ, साह्रै सौभाग्यशाली मैले महसुस गरिरहेको छु। र त्यो वातावरण पनि कसरी सिर्जना भयो भने म डाइरेक्ट जाँदाखेरि त उहाँले विश्वास गर्नु हुँदैन पनि होला, मेरो घरमा जाउँ बसौँ भन्दाखेरि उहाँले विश्वास गर्नु हुँदैन होला। तर अहिलेको हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचेजी हुनुहुन्छ सङ्गठनको होइन, उहाँसँग चाहिँ अब डाक्टर गोपाल गुरुङजी एकदमै क्लोज भएको कारणले गर्दाखेरि उहाँको विश्वासमा चाहिँ म त्यहाँ काठमाडौँमा पटक गएँ, उहाँकै विश्वासमा म 1 महिनासम्म रेखदेख गर्ने मौका पाएँ र उहाँकै विश्वासमा मेरो घरमा पनि आउनु भएको थियो क्या होइन। त्यस कारणले गर्दाखेरि उहाँको यो दर्शनहरू तपाईँले अध्ययन गर्नुहोस्। मैले पनि मेची क्याम्पसमा, झापाको मेची क्याम्पसमा गएर बिए पास गरेँ, केही वर्ष अगाडि भन्दा पनि 8-10 वर्ष अगाडि बिए चाहिँ पास गरेँ है। अब फेरि तपाईँलाई एउटा कुरा सुनाइहालौँ न, त्यतिखेर त कस्तो थियो, यस्तो प्रान्तीय सिस्टम थिएन नि त, केन्द्रीकृत शासन प्रणाली थियो। एउटा ग्राभल बाटोको लागि पनि गाविसमा गएर निवेदन दिनुपर्ने, बिजुलीको पोलको लागि पनि निवेदन दिनुपर्ने। अनि गाउँभरिको मान्छे चाहिँ के हुन्थ्यो, अब श्याम सबैभन्दा पढेको मान्छे हो गाउँमा, त्यतिखेर सबैभन्दा पढेकै थिएँ है। अब उसैलाई निवेदन लेखाउनु पर्छ भन्थ्यो, निवेदन लेख्ने तरिका थाहा थिएन क्या होइन। अनि गाउँमा अब कसैको ऋण दिनुपर्ने हुन्छ, तमसुक लेख्नु पऱ्यो, श्याम सबैभन्दा पढेको छ उसलाई बोलाउन भन्थ्यो क्या। तर मलाई त्यो लेख्न आउँदैन थियो। किन आउँदैन थियो भन्दा मैले लिएको शिक्षा त कामै नलाग्ने शिक्षा रहेछ नि त। त्यो क्लासमा त कहिल्यै पढाइ भएन, पढाइ लेखेको गाउँको मान्छेले मलाई भन्थ्यो सबैले पढाइ लेखेको, तर मलाई भित्रबाट के लाग्थ्यो भने मैले जानेको केही पनि छुइनँ क्या होइन। त्यस कारणले गर्दाखेरि यो डाक्टर गोपाल गुरुङजीको पुस्तकहरू मैले पढिसकेपछि मात्रै मेरो दिमागमा चेतना घुस्यो क्या। अनि मात्रै म आफूलाई मान्छे भएको महसुस गर्न थालेँ होइन। त्यस कारणले गर्दाखेरि हामी पढन्ते मूर्ख भएर हुँदैन, पढन्ते बुद्धिजीवी बन्न सक्नुपर्छ क्या।
पढन्तेमा कति पढेको यति पढेको अगाडि डक्टर थपेको छ तर ज्ञान छ कि छैन चेतना छ कि छैन उसले आफ्नो र परे छुट्याउन सक्छ कि सक्दैन हैन हामीले मंगोलहरुलाई चाहिँ शत्रु ठान्यौं र आर्यनहरुलाई चाहिँ मित्र ठान्यौं भने हामीले पढेको त्यो काम लागेन लाग्यो त लागेन त्यसकारणले गर्दाखेरि तपाईहरु अगाडि बढ्नुहोस् बाहुन क्षेत्रीको नेपालमा केही चल्दैन बाहुन क्षेत्रीको चाडपर्व हाम्रो मान्छेले मान्दैन भने तिनीहरुको चाडपर्व रहँदैन बाहुन क्षेत्रीको पार्टीमा हाम्रो मान्छेले काम गर्दैन भने तिनीहरुको पार्टी रहँदैन रहन्छ त दशैं हाम्रो मान्छेले बहिष्कार गर्न थालेको 8-10 वर्षको दशैं नै सामसुम हुनु थाल्यो नि तपाईलाई थाहा छ नि हैन अहिले दशैंको छ त त्यस्तो रहन छैन किन हाम्रो मान्छेले त्यसलाई मनाउनु छोड्यो बाहुन क्षेत्रीको पार्टीमा हाम्रो मान्छेले काम गर्दैन भने बाहुन क्षेत्री कति नै छ र कति नै छैन नि त सबै कुरा हाम्रै मान्छेले ध्यान दिइरहेछ हाम्रै मान्छेले थाम्दिरहेछ त्यसकारणले गर्दाखेरि उनीहरु टिक्रिकै उभिएको उनीहरुको पिलर भनेको हाम्रो मान्छे त्यसैले हाम्रो मान्छेलाई हामीले हाम्रो साझा शत्रु चिनाउन सक्नुपर्छ है त्यसपछि मात्रै किन हामीले जुन जिन्दगी अहिले बाँचिरहेको छौं अभावग्रस्त जिन्दगी बाँचिरहेको छौं नि त हामीलाई यो रहरले हो होइन अघि नै एकजना साथीले भन्यो हामी सबैजना गरिब छौं गरिब हामी रहरले भएको हो हैन यहाँको शासकहरूले हामीलाई गरिब बनाउन चाहन्छन् हैन नेपालमा 80% मूलवासी मंगोलहरूले सबैभन्दा बढी कर तिर्छ सबै खाले कर हाम्रो मान्छेको जनसंख्या धेरै छ त्यो भएर हाम्रो मान्छेले कर बढी तिर्छ त्यही कर माथि गएर एउटा राष्ट्रिय बजेट बन्छ राष्ट्रिय बजेट बनिसकेपछि त्यो बजेट चाहिँ कसरी बाहुन क्षेत्रीको गोजी यहाँ पुर्याउने भन्ने हिसाबले उनीहरूले नीति निर्माण गरेर त्यो बजेट विनियोजन गर्छ जस्तो कि अस्ति नै जनसंख्या गणनामा अधिकांश मान्छे त बाहुन क्षेत्रीकै छोराछोरी थियो नि त भने त्यो बजेट त जसरी पनि उनीहरुको गोजीमा पुग्यो नि त हाम्रो मान्छे गोजीमा त पुगेन हैन त्यसरी उनीहरु गरिब धनी बनेर जान्छ हामी गरिब बनेर जान्छ कर हामी तिर्छौं त्यो पैसा उनीहरुको गोजीमा पुग्छ हैन त्यति मात्रै अनुदानको नाममा बाख्रा पालन गाई पालन सुँगुर पालन भुंगुर पालन जे फारममा पनि उनीहरुले अनुदान लिइरहेको हुन्छ क्या जब हाम्रो मान्छेहरु बाटो हुँदै अनुदानको लागि लड्छ त्यतिखेर अनुदान नै पढाइ भइसकेको हुन्छ हैन यो यथार्थ तपाईलाई थाहा छ त्यसकारणले गर्दा त्यो पैसा राष्ट्रको बजेट ढुकुटी कसरी बाहुन क्षेत्री गोजीमा पुर्याउने र उनीहरुलाई धनी र सम्पन्न बनाउने भन्ने विषयमा उनीहरुको शासकहरु 24 घण्टा खटिरहेको तर हाम्रो चाहिँ के छ खाना खान्छौं ड्याममै सुत्छौं तर बाहुन क्षेत्री त्यस्तो हुँदैन उनीहरु 24 घण्टा षड्यन्त्र गरिरहेको हुन्छ उनीहरुले 1 मिनेट मात्रै षड्यन्त्र गर्न छोड्यो र बिर्स्यो भने उनीहरुको शासन तहस-नहस हुन्छ के नेपालमा उनीहरु आफ्नो शक्तिले होइन आफ्नो खुबीले हैन आफ्नो क्षमताले हैन षड्यन्त्रले मात्रै नेपालमा टिकिरहेको छ त्यो षड्यन्त्रको जालो तोड्नको लागि तपाई हामी अब सशक्त रूपमा अगाडि बढ्न आवश्यक छ हतियार हाम्रो सिद्धान्तमा पर्दैन हामीले विचार बाँड्न सक्नुपर्छ हैन विचार दिएर हामीले हाम्रो समाजलाई जगाउनु पर्छ अगाडि बढाउनु पर्छ हैन हामी यतिखेर अन्तिम लडाई लडिरहेका छौं अघि भन्नुको साथीले हामीले गुमाउनु पर्ने केही पनि छैन हामीसँग केही पनि छैन गुमाउनुको लागि हामीसँग छ एउटा रोगाएको शरीर मात्रै यो प्राण मात्रै यो कुनै पनि बेला समाप्त हुन सक्छ तर हामीले आफ्नो भावी सन्ततिको निम्ति हामीले यसलाई खर्चिन सक्यौं भने त्यो इतिहासमा हाम्रो छोराछोरीले सम्झन लायक बनेर जान्छ हैन हामीले अब केको लागि लोक भने हामीसँग केही छैन हैन न भने जस्तो जग्गा जमिन छ न भने जस्तो घर छ न भने जस्तो जिन्दगी छ केही पनि छैन अब यो धरानकै उदाहरण दिउँ न हामी हैन धरान केही वर्ष अगाडि अर्कै थियो अहिले अर्कै भइसकेको छ हैन यहाँको मान्छेहरु यहाँको सम्पत्ति वाल मान्छेहरु लाखापाखा भइसके हैन त देशकै माया नलागेर उनीहरु लाखापाखा भएको त अर्काको देशतिर गएको त होइन नि यहाँको व्यवस्थाले त्यस्तो बनाइरहेछ नि त उनीहरुलाई हैन डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ दोहोरो नागरिकताको व्यवस्था गर्नुपर्छ हैन ब्रिटेनमा बस्ने हाम्रो नेपालीहरुलाई नेपालको नागरिकता पनि दिनुपर्छ भन्दाखेरि यहाँको मान्छेले के भन्छ उताको नागरिकता लिने भने यताको त्याग्नुपर्छ भनेर भनिरहेछ भनेपछि हाम्रो मान्छे त उताको प्राप्तिको लागि त यहाँको त्याग्नको लागि विवश छ नि त भएको जग्गा जमिनहरु बेचिरहेको छ हैन त्यसकारणले गर्दाखेरि हामी त गयौं जे जस्तो छ हाम्रो जिन्दगी त आधाउधी गइसक्यो तर हामीले छोराछोरी त जन्माउँदैछौँ नि त बिहे गर्छौं हाम्रो छोराछोरी हुन्छ नि त जन्माउँछौं तपाईहरु कतिजनाको छोराछोरी छ लालाबाला छ के त त्यो छोराछोरीको भविष्य हाम्रै जस्तो थाङ्नेर माग्ने बनाउनको लागि हामीले जन्माएको हो त हाम्रो छोराछोरी होइन नि हैन उनीहरुको जिन्दगीसँग हामीले खेलबाड गर्ने हो त होइन नि त्यसकारणले गर्दाखेरि यहाँ अहिलेसम्म के भइरहेछ अहिलेको दिनसम्म बाहुन क्षेत्रीले यो देशमा मालिक मात्रै जन्मायो
तर हाम्रो मान्छेले यो देशमा बाहुन छेत्रीको नोकर मात्रै जन्मायो क्या, त्यही भइरहेछ नि त होइन। बाहुन छेत्रीले मालिक मात्रै जन्माउँदै गयो, हामीले नोकर मात्रै पैदा गर्दै गयौँ। कस्तो मजा लाग्छ शासकहरूले। यो व्यवस्थालाई हामीले अब ब्रेक गर्नुपर्छ। अब हामीले पनि मालिक जन्माउनुपर्छ क्या, हामीले जन्माएको छोरा चाहिँ अब मालिक बन्नुपर्छ। त्यसको निमित्त यो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन होइन। यसको विषयमा तपाईँले थप स्टडी गर्नको लागि यो पुस्तकहरू है यो तपाईँले पढ्नुहोस्, अल्छी नगरिकन पढ्नुहोस्। काम नलाग्ने कुरामा हामीले समय खर्च गरेर हामीले केही पनि हासिल गर्दैनौँ। हामीले तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु, तपाईँले 24 घन्टा आफ्नो बारी खन्नुहोस्, खेत खन्नुहोस्, तपाईँको मुक्ति हुँदैन नि। म लेखेर दिन्छु, तपाईँले फेरि गर्दै नगर्नु अल्छे भएर बस्नुहोस् भन्ने कुरा होइन। त्यहाँबाट मुक्ति सम्भव छैन। गर्ने जीविकोपार्जनको लागि, तर 24 घन्टा त्यहाँ खटेर हाम्रो मुक्ति सम्भव छैन। हामी आफ्नो जग्गा 1 बिघा 10 कटा जग्गाको जगेर्नाको लागि लडिरहेको छौँ। देशै बेच्न आँटिसके मान्छेले, थाहा छ नि तपाईँलाई होइन। 55-56 अरूमा देशै अर्कोलाई बेच्न आँटिसक्यो। हामी 1 बिघा 2 बिघा जग्गाको संरक्षणको लागि यहाँ जुटिरहेको छौँ, देशै अर्कोलाई दिन आँटिसक्यो होइन। त्यस कारणले गर्दाखेरि हामीले सङ्गठनको लागि अब निस्वार्थी भएर अगाडि बढ्नुपर्छ। तपाईँहरू आज जो यो सभामा सदस्यको रूपमा, अध्यक्षको रूपमा तपाईँहरू यहाँ चयन भएर आउनु भएको छ, तपाईँहरूले अब यहाँ आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो गाउँमा गएर फेरि नगरसभाहरू, गाउँसभाहरू, वडा सभाहरू गठन गर्दै जाने। यो धनकुटा जिल्ला सभालाई एउटा सक्षम एउटा जिल्ला सभा बनाउने, ताकि तपाईँहरू अहिले जिल्ला अध्यक्ष यहाँनिर हामीले बनायौँ। जिल्ला अध्यक्षका लागि मात्रै हो र उहाँको भविष्य त भोलि माथि छ नि त। उहाँको क्षमता योगदानलाई कदर गर्दै उहाँ त धेरै मान्छेमा पुग्न सक्नुहुन्छ नि त होइन। त्यो बाटो त हामीले तय गरेको छौँ नि त। त्यो निस्वार्थ ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई यो नवगठित सभाको सदस्यज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई म हृदयदेखि नै धेरै धेरै बधाई र आभार प्रकट गर्न चाहन्छु। यति भन्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। तपाईँलाई जय मङ्गोल।